कसले यहाँ जिन्दगी दाउमा लगाइदियो कसले यहाँ जिन्दगी दाउमा लगाइदियो हार जित भएन कहिले हार जित भएन कहिले ऋण मात्रै बढिरह्यो कसले यहाँ जिन्दगी दाउमा लगाइदियो गर्थे जिन्दगी। अहिले खोटाङसम्म झङटङको 11औं हाइकिङ सम्पन्न हुँदैछ। अहिले करिब 10 किलोमिटर हिँडेर हामी यहाँ मङ्किलमा आइसकेका छौँ र अब यसै क्रममा आज उपस्थित सबैलाई एउटा मास्क वितरण कार्यक्रम रहेको छ र यो मास्क चाहिँ हामीलाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र देवन राईज्यू दिक्तेल रूपाकोट मजुवागढी वार्ड नम्बर 3 निवासी हुनुहुन्छ, उहाँले पनि पठाइदिनु भएको छ र यसै गरी केही मास्कहरू खोटाङसम्म झङखङ स्वयं आफैले पनि खरिद गरेर सम्पूर्णलाई यहाँ आज मास्क वितरण पनि गरेको छौँ। यो हाइकिङ कार्यक्रम समापन पछाडि अहिले हामी खाजा पानी भइसक्यो र यसै गरी अहिले ल सबैलाई लिइदिनुहोस् है, नछुट्नुहोस् है। यो सानै भए पनि यो आफ्नो जन्मभूमिबाट आएको एउटा सम्झना हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई हामी धेरै धेरै सम्झेका छौँ र यसै गरी यसको पहल कदमी गरिदिनु हुने वार्ड नम्बर 14 का वडाध्यक्ष दिनेश राईज्यूलाई पनि हामीले सम्झेका छौँ। मेयर दीपनारायण रिजाल, उपमेयर बिनादेवी राई लगायत सम्पूर्ण नगरको टिमलाई हामीले प्रवास भूमिबाट सम्झेको छौँ। तपाईहरूले हामीलाई दुःखद घडीमा अथवा एउटा अप्ठ्यारो स्थितिमा जुन कोरोना भाइरसले अहिले हामी निकै त्रसित भएको अवस्थामा हामीलाई सानै रूपमा भए पनि सम्झिनु भयो, हामी आभारी छौँ। र यो हाम्रो 11औं हाइकिङ हो। खोटाङसम्म झङखङले हङकङमा संस्थागत रूपमा पहिलो हाइकिङ सुरु गरेको हो। 2006 देखि लगातार रूपमा हामीले चाहिँ अहिले गरिरहेका छौँ। यहाँ आज हामी करिब 100 जना जस्तोको उपस्थिति छौँ र केही काम विशेषले हिँडी पनि सक्नु भएको छ र सबैले लिइदिनुहोस् होइन, आवश्यक जति। धेरै धेरै धन्यवाद छ हामीलाई मास्क उपलब्ध गराइदिनु हुने बिरुमा अथवा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र देवन राई समाजको तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद। मास्क लिइदिनु हुन अनुरोध गर्दछु, बाँकी रहनु हुने महानुभावहरूले। यदि मास्क नपुगेको खण्डमा त ठिकै छ, तर मास्क अलिअलि प्लास्टिकमा मैले देखिरहेको छु। बाँकी रहनु हुने मास्क लिन बाँकी रहनु हुने मास्क लिइदिनु हुन अनुरोध गर्दछु। छ ल लिनुहोस्। लजाउनु भए जस्तो गर्नु भयो नि त बहिनी त। आज हाम्रो कार्यक्रम हुँदैछ। हाम्रो मजाको भाइ पुरै ड्रोन उडाइराख्नु भएको छ। त्यो त 2 किलोमिटरै गइसक्यो त, देखिँदैन त चिज त। ड्रोन ल
फेरि पनि दिक्तेल पकड मजुवागढी नगरपालिका र देवन राई दाईलाई हामीले सम्झेको छौँ। धेरै नै यस अप्ठ्यारो परिस्थितिमा हामीलाई सम्झिनु भयो। समय आउँछ भन्ने मान्छे आएको छ समय। म पनि लाइनमा जान्छु बोल्दै बोल्दै म पनि थाम्छु। अध्यक्षज्यूको हातबाट मैले खुब दिइरहेछु। ल सबैले लिइदिनुहोस् न पुग्छ। त्यो केही उब्रियो भने चाहिँ हाम्रो उसलाई दिनेशलाई राखिदिनु पर्छ केही चाहिँ। अस्ति मार्क्स छैन भन्दै हुनुहुन्थ्यो। ल फेरि पनि दिक्तेल पकड मजुवागढीलाई हामीले धेरै नै सम्झेका छौँ। यसै गरी आजको हाइकिङ सफल पार्नको लागि खोटाङ्गे लगायत गैर खोटाङ्गे जीवहरूप्रति हामी आभारी छौँ। र विशेष गरी हाम्रो यहाँ फटिकमा खट्नुहुने हाम्रो सहसचिव नेत्र भाइ, ल धेरै खट्नुभयो, साह्रै मिठो खुवाउनु भयो। आम्मामा टन्नै छ अझै पनि यत्रोले खाएर पनि। अब रमाइलो गर्नुपर्छ। खोइ फोटो राम्रो। एउटा समात दिनुहोस् ल, म पनि त्यहाँ अब लिनु पर्यो नि त। ल यहाँहरूलाई धन्यवाद। अब अर्को वर्ष फेरि यसरी नै भेट्नुपर्छ। र कार्यक्रम सफल पार्नुलाई जसले जहाँबाट जसरी सहयोग गर्नुभयो सबैप्रति आभारी छौँ। मेरो खोटाङ मेरो प्राण एकता हो हाम्रो सान कार्यक्रम भव्य रूपमा सफल भयो। धन्यवाद।
धरान सहारा चोखो छ यो मन शङ्कै नगर चोखो